दर्शकबिन पछिल्लो समय यति बेला काठमाडौँ महानगरले जो गौशालामा रहेको यति बेला माडबारी समितिले चलाएको भवन यति बेला काठमाडौँ महानगरले आफ्नो मातहतमा चलाउनु पर्छ भन्दाखेरि यति बेला चाहिँ त्यहाँ चाहिँ द्वन्द्वको अवस्था सृजना भएको छ। आज विशेष गरेर विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेल। सर स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। जसरी अहिले गौशालामा रहेको धर्मशालाको नामबाट चिरपरिचित भएको एउटा भवन छ, त्यो भवनलाई चाहिँ माडबारीले चलाएको र अहिले पछिल्लो समय काठमाडौँ महानगरले हामी हाम्रो मातहतबाट चलाउँछौँ भनेर दावी गरिसके पछाडि त्यहाँ काठमाडौँ महानगरका मा रहेका कर्मचारी र नेपाल प्रहरी सशस्त्र प्रहरी बिच त्यहाँ एकदम मुठभेडको अवस्था छ। यो विषयलाई कसरी हेर्नु भएको छ सर? यो यस्तो छ, यो के छ भन्नलाई भने त्यो अहिले चाहिँ महानगरपालिकाले हामी चलाउँछौँ भनेर माग्न गएको होइन। यो वास्तवमा पशुपति क्षेत्र विकास कोषले नै के छ भने यो धर्मशाला चाहिँ अब यो प्रयोजनमा चलाउने, यो प्रयोजनमा र त्यो चाहिँ नि त्यसको चाहिँ चलाउने काम चाहिँ नि त्यसलाई व्यवस्थापन गर्ने काम तपाईँहरूले गरिदिनु पऱ्यो भनेर उसले अनुरोध गरेको हो। पशुपति क्षेत्र विकास कोषले महानगरपालिकासँग अनुरोध गर्यो र त्यही अनुसार चाहिँ उहाँहरूले त्यो अनुरोध स्वीकार गरेर अनि गएर उहाँहरूको बिचमा चाहिँ एग्रिमेन्ट भएको हो। त्यसो भएको तर अब यसमा के छ भने अब यहाँ सरसर्ती हेर्नुहोस् न, तपाईँको यो एरियाकै सबभन्दा चाहिँ त्यो लोकेसन हेर्नुहोस्, प्राइम लोकेसनमा कमर्सियल्ली सेन्टर, कमर्सियल्ली त्यति सेन्टर ठाउँै छैन। चाहिँ मतलब यो पुरै होल एरियाको, यत्रो एरियाको सबभन्दा चाहिँ मतलब प्राइम लोकेसनमा एकदम कमर्सियल्ली सेन्टरमा भएको त्यत्रो जग्गा चाहिँ मतलब के छ भने झनै 10 रोपनि जग्गा चाहिँ नि तपाईँको चाहिँ कति भने वर्षको 51,000 सन्धान अनौठो लाग्ने जस्तै सित्तैमा चाहिँ मजाले अब चाहिँ गरिराखेको। तर माडबारी समितिले चाहिँ 51,000 तिरिरहेको छ, त्यही त्यही भवनमा चाहिँ फेरि तल एउटै सटरको मूल्य चाहिँ 40-45,000 महिनामा उठाइएको पाइयो। उठाएको छ भित्र रेस्टुरेन्ट खोलिएको कुरा छ, धेरै छ त्यहाँ त पुरै बिजनेस चलिरहेको छ, बिजनेस हाउस छ त्यही छ। त्यो एउटा धर्मशाला भनेको त तीर्थयात्रामा आएका भक्तजनहरूको स्वस्थताको लागि त्यहाँ भोला एक रातको 200-300 अथवा मूल्य कति त्यहाँको होटेलको व्यवस्था होला, त्यहाँ सुत्नको व्यवस्था। तर त्यहाँ त 1,000-2,000 एउटा कोठाको बुक गरिएको आएको कुरा छ छ। त्यसले गर्दाखेरि के देखिन्छ भन्नाले त्यो पुरा बिजनेस हाउस बनाएका छन् उनीहरूले, मारवाडीहरूले बिजनेस हाउस बनाए। अर्कोतिर तपाईँको चाहिँ जम्मा यतातिर सरकारलाई भनौँ, पशुपति क्षेत्र विकास कोषलाई तिर्ने चाहिँ वर्षको 51,000 लाजै भन्नु सुन्दाखेरि पनि त्यहाँ 250 गाईहरू पनि पालेको छ, 250 गाईहरू पनि पालेको छ। त्यसको दुधहरू चाहिँ त्यहाँ बिक्री भयो, हामी पनि लिन जान्छौँ होइन, त्यहाँ दुधहरू सबै चाहिँ मतलब गर्दाखेरिमा त्यहाँको चाहिँ मतलब जुन भनौँ न अब कुनै सटरको भाडा 31,000 कुनै 40,000 भाडा भएका भनौँ न सटरहरू, त्यत्रा सटरहरू, धेरै सटर छ त्यहाँ। लुट धन्दा नभएर के हो सर? होइन, यो त अलिकति चाहिँ अब लुटै हो, किन भन्नलाई भने अलिकति मात्रै हो र यहाँ त महालुट देख्यो, महालुटै देख्यो। अब जम्मा 51,000 वर्षको 51,000 तिरिया छ। अब त्यसले चाहिँ मतलब के छ भन्नाले भने कतिवटा महिनामै करोड उठाउनु पनि बेच्छ, महिनाको चाहिँ मतलब महिनाको 20-25 लाख कति उठिरहेको छ भनौँ न एउटा कुरा, त्यत्रो उठिरहेको छ, तिर्ने बेला चाहिँ वर्षको 51,000 तिरिरहेको छ। भनेपछि यो त सुन्दैखेरिमा चाहिँ बब्बा बब्बा होइन, यो माडबारीले मात्र खाइरहेको होला कि यो पैसा कता कता कसले मिलेर खाइरहेको होला नि क्या? यो अब यो अब हामीले सुने अनुसार त पहिले अब यो पशुपति क्षेत्र विकास कोषका होइन पदाधिकारीहरूले पनि खाइरहेको भन्ने कुरा सुने हो होइन, उनीहरूले पनि आँखा चिम्लिदिनु पऱ्यो नि त। र अर्को तपाईँको यो पशुपतिका चाहिँ अब भट्ट नै नभनौँ, भट्ट अन्तर्गतका भट्टका भण्डारीहरू को होइन त्यहाँ कार्यरत पशुपति क्षेत्र चाहिँ अमालकोट कचहरी चलाउने भनौँ न, त्यो गुठी चलाउने, गुठी अब यो जग्गा सग्गा चाहिँ गुठीको छ नि त, अब त्यो गुठी हेर्ने अमालकोट कचहरी पशुपतिको त्रिशुल छाप गुठी होइन त्रिशुल छाप, अब त्यो चलाउनेहरूमा चाहिँ जो छ तिनीहरू त्यहाँ चलाउनेहरू तिनीहरूले र अनि त्यसपछि तपाईँको चाहिँ यो पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले मिलेर चाहिँ मजाले अब त्यो सबै बाँडचुँड गरेर खाएर यता तिर्न चाहिँ जम्मा वर्षको 51,000 तिर्ने जम्मै खाने गरिरहेको त प्रष्टै देखिन्छ। अब यहाँ भनौँ न फेरि अर्को कुरा के छ भन्नलाई भने तपाईँको यो अहिले पछिल्लो आएका पशुपति क्षेत्र विकास कोषका पछिल्लो आएका चाहिँ पदाधिकारीहरूले जब यसमा अलिकति अब्जेक्सन गरे, अब्जेक्सन गरिसकेपछि
तपाई के भयो त भने यो यो एग्रीमेन्ट चाहिँ नि भङ्ग गरे एग्रीमेन्ट रद्द गरे एग्रीमेन्ट रद्द गरे मारवाडी सेवा समितिसँगको एग्रीमेन्ट नै रद्द गरे रद्द गरेपछि मारवाडीहरू कहाँ गए त भने अदालत गए अदालत गए तर अदालतले तपाईहरुको दाबी पुग्दैन भनेर चाहिँ जुन पशुपति क्षेत्र विकास कोषले एग्रीमेन्ट रद्द गरेको त्यसैले सदर गर्दियो त्यसैले सदर गरेपछि अनि त्यसपछि यो चाहिँ के छ भन्नाला भने यो पशुपति क्षेत्र विकास कोषले तपाईको चाहिँ म चाहिँ अब यो चाहिँ अब हामीले चलाउने यो यसलाई यो प्रयोजनमा चलाउने यो प्रयोजनमा चलाउने भनेर अनि त्यसपछि त्यो प्रयोजनमा चलाउने एउटा चाहिँ खाका तयार गरे यिनीहरूले एउटा खाका तयार गरेर यस्तो चलाउने यसरी चलाउने भने अनि त्यो खाका अनुसार चाहिँ नि म चाहिँ महानगरपालिकासँग डिल गरेँ तब हामी यो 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 के अरे गौशाला यो गौशालाको यो धर्मशाला भनौँ यो भवन गौशालाको यो भवन यसलाई चाहिँ अब यो प्रयोजनमा चलाउने भनेर हामीले निर्णय गरेका छौँ अब तपाईँहरू चाहिँ त्यही अनुसारको चाहिँ तपाईँहरूले चलाउने तपाईँहरूले सञ्चालन गर्ने तपाईँहरूको व्यवस्थापनमा चल्न उसलाई कसो होला भन्दाखेरि हुन्छ भनेर त्यसरी मन्जुर गरेर आएको महानगरपालिका अब यसरी आएको अवस्थामा उतातिर उतातिर चाहिँ मजाले एग्रिमेन्ट बदर गरेको कुरा अदालतमा जाँदाखेरिमा समेत अदालतले एग्रिमेन्ट बदर भएकोलाई नै सदर गर्यो गरिसकेपछि त अब बाँकी त केही रहेन त्यो मारवाडीहरूले कराउने ठाउँ त काहीँ पनि बाँकी छैन नि त होइन उनीहरू जाने भए त पुनरावेदनमा गए भइगयो नि आज चाहिँ आज कति 16 गते भएको चाहिँ फैसला आज 17 दिन भइसक्यो तपाईँ उनीहरू चाहिँ जान सक्ने भए पुनरावेदनमा जाने ठाउँ छँदैछ जहाँ होइन मजाले गए हुन्छ अहिलेसम्म गएका छैनन् र होल्ला गरेर बसेका छन् होल्ला गरेर बसेका छन् र अनि यसलाई चाहिँ मैले बच्चोट भनेर चक्करा छ चाहिँ मैले त्यहाँनिर त्यो बालनलाई गर्न नदिने भनेको छ र सबै चाहिँ मतलब के छ भने होला भने त्यो चाहिँ गर्न यो मारवाडीको पक्षमा चाहिँ को देखियो भने भनौँ न यो सरकार भनौँ प्रधानमन्त्री भनौँ केपी ओली भनौँ उनीहरू चाहिँ वास्तवमा यो अहिलेको चाहिँ मारवाडीहरूको पक्षमा उहाँहरू उभिनु भएको छ र मारवाडीले एक कल गर्दाखेरि प्रहरी उडेर आउँछ त्यहाँ अहिले त्यो स्थिति छ मारवाडीहरूले अहिले एक कल गर्दाखेरिमा चाहिँ आधा घन्टा पौने घन्टाभित्र प्रहरीहरू हुल बाँधेर आउँछन् त्यहाँ अहिले त्यो स्थिति छ र त्यो चाहिँ आएर बालनलाई लगाइदिन थाल्छ ओके हिजो त्यहाँ बालनको डोजरहरू पनि नेपाल प्रहरीले नियन्त्रणमा लिएको त्यही त कस्तो अचम्म भने अचम्म उल्टो हेर्नु त जबकि ऊ चाहिँ वैध छ ऊ चाहिँ हरेक हिसाबले आफ्नो चाहिँ वैधानिकता हिसाबले प्रोसेसको हिसाबले प्रक्रियागत हिसाबले पुरा वैध छ बालनको चाहिँ त्यसको वैधतालाई ख्याल गर्दै अब चाहिँ वास्तवमा सरकारले त के गर्नु पर्थ्यो भने बालनको पक्षमा उभिनु पर्थ्यो पक्कै बालनको पक्ष किनभने बालन सही छ तर अदालतले नै बालन शाह अथवा काठमाडौँ महानगरको पक्षमा दिइसकेको फैसलालाई पनि फेरि भनौँ नेपाल सरकारमा मातहतमा रहेका कर्मचारीहरू नेपाल प्रहरी भनौँ बालनको पक्षमै हुनुपर्ने ठाउँमा उल्टै उल्टो हुनुको कारण चाहिँ के छ भन्नाला भने अहिले केही समयदेखि हाम्रो केपी ओलीको दिमागमा एउटा चाहिँ रोग लागेको छ एउटा रोग चाहिँ के भयो भने बालेन फोबिया भयो उहाँलाई त्यो रोग चाहिँ केपी ओलीको दिमागमा लाग्यो बालेन फोबिया बालेनको नाम सुन्नै नहुने बालेन भने झस्कने तर्सने त्यस्तो बालेन फोबिया भयो बालेनले काहीँ केही गर्न लाग्यो भने दौडेर पुगिहाल्ने त्यहाँ आफ्नो सेनामेनाहरू खटाइहाल्ने आफ्नो कार्यकर्ताहरू परिचालन गर्नेहाल्ने चाहे चाहिँ मतलब न्यु रोडमा पेटी विस्तार गर्न लाग्यो होस् चाहे चाहे तपाईँ चाहिँ कलकत्तादेखि महाराजगञ्जसम्मको बाटो किन भनेर उसले आवाज निकालिरहेको अवस्था किन नहोस् चाहे तपाईँको चाहिँ सडक नदी किनारका चाहिँ जग्गाहरू सरकारी ऐलानी प्रति जग्गाहरू जबरजस्ती कब्जा गरेर बसेका मान्छेहरूलाई हटाउन लागेर बालनले भनेपछि नि त्यहाँ चाहिँ ल भनेर आफ्नो सेनामेना परिचालन गरेर उल्लेख गर्ने काम चाहिँ गरिराख्नु भएको छ र यो हुन त त्यति मात्रै होइन त्यति मात्रै छैन उहाँहरूको त कस्तो छ भने पुरै व्यापारी संसार गर्छ पुरै अब चाहिँ मतलब तपाईँले भन्नुभयो जस्तै अब गिरीबन्धु टी स्टेटको चाहिँ त्यो जग्गाको लागि उहाँले ऐन संशोधन गरिदियो भूमि ऐनको 8 संशोधनमा गिरीबन्धु टी स्टेटको लागि एउटा दफा नै संशोधन गरिदिनु राखिदिनु भयो त्यहाँ र अर्को कुरा चाहिँ के छ भन्नाला भने त्यो नेपाल राष्ट्रिय सम्पत्तिहरू विशेष गरेर नेपाल ट्रस्टका नेपाल ट्रस्टको नाममा रहेका सम्पत्तिहरू सबै चाहिँ मात्रै यो यति होल्डिङ्सलाई पस्नको लागि यति होल्डिङ्सलाई नै ह्यान्ड ओभर गर्नको लागि उसलाई दिनको लागि भनेर उहाँले चाहिँ दबाब दिनुभयो त्यो बेला रामबहादुर थापा उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ मतलब यो त नमिल्ने रहेछ
यसरी ठाडो दिन त हुँदैन नि भनेर चाहिँ उनले त्यसरी अब्जेक्सन गरे रे भनेर उनलाई चाहिँ त्यहाँबाट हटाउनलाई ऐनै संशोधन गरेर यो नेपाल ट्रस्टको चाहिँ जुन छ नेपाल ट्रस्टको ऐनै संशोधन गरेर के छ भने यति होल्डिङ्सलाई चाहिँ चाहिँ पोस्नको लागि पोस्नको लागि त्यतिसम्म गरिराखेका छन्. अब एनसिएलमा हेर्नुहोस् एनसिएलमा चाहिँ मतलब के छ व्यापारिकै पक्षमा जम्मै होइन त्यत्रो 77 अरब पहिला सुरुमा त 37 अरब भनेर हामीले सुनिरहेका थियौँ 77 अरब हजम गरे यिनीहरूले जम्मै व्यापारीहरूसँग मिलेर. अब अहिले चाहिँ मैले चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ महसुल 22 अरब त्यो खाना भनेर ठिक्क पारिसकेको छ. भाग शान्ति जय नेपाल एकदम ठिकठाक पारिसकेको छ. मुखा गाँस हाल्न मात्रै माइ छ त्यो खाना ठिक पारिसकेका छन् भनेपछि व्यापारीहरूसँग मिलेर उहाँहरूले चाहिँ पुरै व्यापारीहरूसँग मिलेर जनतालाई न्याक्ने राष्ट्रलाई निचोर्ने कामहरू गरिरहनु भएको छ र त्यही अन्तर्गत त्यही सिलसिलामा यो अहिले चाहिँ उहाँहरूले पनि व्यापारीको पक्षमा उभिनी व्यापारीले एक कल फोन गऱ्यो भने प्रहरीहरू हुर्र आइपुग्छन् त्यहाँ आइपुग्छन् बाल लगाएर थालिहाल्छन् त्यो अवस्था. बालेन्साको महानगरको टिम चाहिँ कति दिन चाहिँ खाली हात फर्किन्छ त भने क्या जहिले पनि जाने आउने जाने अब खाली हात फर्किएको बालेन अब चाहिँ मतलब के छ भने आफ्नो चाहिँ वैधानिकताको हिसाबले एकदम वैध ठाउँमा छ ठिक ठाउँमा छ ग्राउन्ड उनको बलियो छ. बालेनले चाहिँ कुन दिन आह्वान गर्ला ल आऊ यो देश बनाउनु छ भने युवाहरू एकचोटि रोडमा आऊ म पनि आउँछु भनेर कुन दिन आह्वान गर्ने बेला भइसक्यो अब गरे हुन्छ किनभने अति भयो यो चाहिँ बासी पार्टी भन्नाले नेपाली काङ्ग्रेस एमआलए माओवादी जुन चाहिँ भनौँ न जनताले भनिरहेको छ नि त बासी पार्टी कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका भन्छन् नि. अब यिनीहरूले यिनीहरूका चाहिँ क्रियाकलाप घिनलाग्दा क्रियाकलापहरू कुकर्म यिनीहरूका कुकर्म र घिनलाग्दा क्रियाकलापहरू जनताहरू आजित भइसकेका छन् जहाँ आजित भइसकेका छन् जनता बालेनले एक कल आह्वान गर्दाखेरि पनि जनता ओह्रिन्छ त्यसपछि यिनीहरूको धुकाल देखिन्छ हुन्छ त्यस्तै हुन्छ किन भन्नाले पनि यिनीहरू गलत छन् गलत ठाउँमा टेकिरहेका छन् अब कुलमान घिसिङलाई फाल्ने भन्छन् अब यिनीहरू चाहिँ वास्तवमा अलिकति के गर्न खोजेका मान्छेलाई देखिसक्दैनन् र चाहिँ जम्मै व्यापारी पस्ने व्यापारीसँग सङ्गठन गर्ने यिनीहरूको चाहिँ जम्मै देखियो नि तपाईँको कतिसम्म देखियो भन्नाले भने तपाईँको चार वर्ष अगाडि उखु किसानहरू आएका थिए कि मैले हेरेँ हेर्नुहोस् उखु किसान हरेकसँग चाहिँ के छ भने उखु बुझाएको रसिद भरपाईहरू बोनाफाइड छ पक्का छ तैपनि खोइ त तपाईँले चाहिँ वास्ता गरेन नि हेर्नुहोस् हिउँदमा यिनीहरू आएका थिए हिउँदमा चाहिँ आएर यहाँ चाहिँ धरना बस्यो माइती घर मण्डलामा पानी पऱ्यो एकजना मान्छे मरे पनि हेर्नुहोस् म उ तर चाहिँ के छ भने ऊ चिनी मिलकै पक्षमा उभिरहे किनभने साँठगाँठ त व्यापारीसँग छ यो सरकारको त्यसले गर्दाखेरिमा यो सरकारको व्यापारीसँगको साँठगाँठ यिनीहरूको अब चाहिँ पुरै नाङ्गिएर देखिसक्यो र भताभङ्ग भइसक्यो झन् घिनलाग्दो असरै घिनलाग्दो भयो त्यसले गर्दाखेरिमा जनताले चाहिँ बुझिसक्यो अब जनता बुझिसकेको जनता अब चुप लाएर बस्दैन त्यसले गर्दाखेरिमा अब यिनीहरूको भविष्य मैले देखेको छैन. तपाईँले भन्दाखेरि जसरी हिजो मात्रै बारेन्साको काठमाडौँ महानगरले डोजरै लगाउनु पर्ने अवस्था आयो लगाउँछु भनेर जाँदाखेरि जुन किसिमको प्रहरीले नै नेपाल प्रहरीले नै त्यो डोजर नियन्त्रणमा लियो नि नियन्त्रणमा लिएर केही समय पछाडि छोड्यो अब चाहिँ यो भवनमा चाहिँ डोजरै नलाइ नहुने हो कि के हो त्यो के गर्न पर्ने त अब के छ भने नि त्यहाँनिर अब हामीले अब नयाँ हिसाबले जुन जान खोजिरहेको छौँ त्यहाँ चाहिँ के कुरा कति अलिकति मर्मत गर्नुपर्ने गरेर हुने केही अलिअलि भत्काएर मर्मत गरेर हुन्छ कि अथवा चाहिँ त्यसैमा चाहिँ केही कुराहरू सामान्य सुधार गरेर हुन्छ कि त्यो त अब उहाँहरूले बालेन्जीहरूले पनि त्यो चाहिँ हेरिसक्नु भएको छ बुझिसक्नु भएको छ यता गर्नै नदिने भयो नि त तपाईँको जहाँ गर्न लाग्यो त्यही भाजा हाल्न पुगेको छ हेर्नुहोस् अब एउटा चाहिँ बालेनको विरुद्धमा चाहिँ केपी ओली लाग्दा त कस्तो अवस्था भयो भने बालेन भर्सेस केपी ओलीको भयो त यहाँ त त्यस्तो भयो जबकि बालेनको लोकप्रियता बढ्दै गइरहेको छ अब अहिले हेर्नुहोस् यसपालि तिजमा बालेनको नाममा बनाएका गीतहरू कति होइन एक दर्जनभन्दा बढी गीतहरू बालेनको नाममा बनेका ट्रक साहित्य अहिले बालेनको नाममा लेखिन्छ ट्रक साहित्य जुन पछाडि लेख्छ नि दुई लाख त्यो पनि चाहिँ बालेनको नाममा लेखिन्छ. हाम्रो मित्रहरू उता पश्चिमतिर जानुभएको थियो त्यहाँ जाँदाखेरि भोलिपल्ट बिहान चाहिँ भन्दा एउटा रेस्टुरेन्ट उद्घाटन हुन लागेको छ र अनि त्यत्र यसो पुग्नुभयो पुग्दाखेरि त बालेनको फोटो रहेछ अरे उद्घाटन गर्ने ठाउँ बालेनको फोटो भन्नुहुन्थ्यो भनेपछि अब बालेनको लोकप्रियता धेरै माथि पुग्यो त्यसले गर्दाखेरि पनि यिनीहरूलाई डायर्स भएको होला
أنا أقول لك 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 أنا